हरि ओम श्री गणेश साय उतातिर बस्दिन न प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्ची परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइएको छ। यसरी नागको तस्विर टाँस्दा वर्षभर घरमा नाग सर्प र बिच्छी लगायतका जीवहरूले दुःख नदिनुका साथै अग्नि मेघ चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकोले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। नागपञ्चमीको अवसरमा शुक्रबार काठमाडौँको नागपोखरी र टौदह भक्तपुरको सिद्ध पोखरी लगायतका देशभर नागदह कुण्ड र नागस्थानमा गाईको दुध अक्षता दुबो खिर रोटी लगायतका परिकार चढाएर नागको पूजा गर्नेहरूको खुइचो लागेको थियो। विशेष गरी काठमाडौँको नागपोखरीमा विशेष मेला लागेको छ। नागका 12 नाम रहे पनि अनन्त वासुदेवी पद्म महापद्म तक्ष कुलिर कर्कट र शङ्ख गरी अष्टनागको पूजा गर्ने चलन रहेको छ। ब्रह्माण्ड पुरोहितहरूले यजमानका घरमा पुगेर विधिपूर्वक पूजाआजा गरी घरको ढोकामाथि टाँस्ने गर्दछन्। नागको पूजा गरिसकेपछि खेतबारीमा खनजोत गर्न नहुने मान्यता पनि रहेको छ।